बाबा को याद गरौँ, परम पिता हाम्रो शिव को याद गरौँ। प्रेमले हर दिन बाबा को याद गरौँ, बाबा को याद गरौँ, बाबा को याद गरौँ। बाबा को याद गरौँ, बाबा को याद गरौँ, बाबा को याद गरौँ। कर्म गरेर हामीले पुण्यको खाता बनाऊ, श्रेष्ठ कर्म गरेर हामीले पुण्यको खाता बनाऊ। श्रेष्ठ कर्मको बीज रोपी फल आर्जन गरौँ, श्रेष्ठ कर्मको बीज रोपी फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ, फल आर्जन गरौँ। प्रेमले हर दिन बाबा को याद गरौँ, प्रेमले हर दिन बाबा को याद गरौँ, परम पिता हाम्रो शिव को याद गरौँ। प्रेमले हर दिन बाबा को याद गरौँ, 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 बाबा को याद गरौँ। ओम शांति, ओम शांति, ओम शांति। आज बाबाले 4 प्रकारको शक्तिको वर्णन गर्नुहुन्छ। त्यो 4 प्रकारको शक्ति के हो? एउटा तनको शक्ति, मनको शक्ति, धनको शक्ति अनि सम्बन्धको शक्ति। यो 4 प्रकारको शक्ति बाबाले हामी सबै बच्चाहरूलाई सर्वशक्तिको अधिकार वरदान दिनुहुन्छ। डबल रूपबाट एक त बापको सम्बन्ध
देखि पनि सर्वशक्ति वर्षाको रूपमा दिनुहुन्छ र वरदाताको रूपमा पनि बाबाले यो वरदान दिनुहुन्छ सर्वशक्तिको। सर्वशक्तिको वरदान दिए तापनि तर बच्चाहरू आफ्नो धारणाको अनुसार नम्बरवार बन्छ, यथाशक्ति धारण गर्छ। बाबाले त सर्वशक्तिको अधिकार दिनुहुन्छ तर बच्चाहरू यथाशक्ति धारण गर्छ। यो चारैवटा शक्ति जसले आफ्नो जीवनमा धारणा गर्छन्, चारै शक्तिको प्रयोग गर्छन्, उसलाई जीवनमा सफलता मिल्छ। बाबाले सर्वशक्ति भव यो वरदान त दिनुहुन्छ तर यो वरदानलाई यथाशक्तिको अनुसार नै बच्चाहरूले धारण गर्छ। बाबा भन्नुहुन्छ जसरी लौकिक जीवनमा यो शक्तिको आवश्यकता छ, तन भएन भने पनि केही पनि हुँदैन। तन पनि चाहियो, मन पनि चाहियो, हैन, धन पनि आवश्यकता छ र सम्बन्ध पनि हुन पर्यो। यो चारैवटा जीवनमा छ भने सन्तुष्टता र साथसाथमा सफलता मिल्छ। त्यस्तै प्रकारले लौकिकको साथसाथ अलौकिक जीवनमा पनि यो चारैवटा शक्ति चाहियो। बाबा भन्नुहुन्छ सबभन्दा पहिला शक्ति हो तनको शक्ति। तनको शक्तिमा बाबाले एउटा आत्मा र प्रकृति यो दुवैको सम्बन्ध जोड्नु भएको छ, हैन। किनकि आत्मा र प्रकृति भनेको शरीर। अगर आत्मा स्वस्थ छ भने यो प्रकृति यो शरीर पनि स्वस्थ छ, हैन। आत्मा सशक्त छ भने यो शरीरमा जति रोग लागे तापनि, मन शक्तिशाली छ भने त्यो रोग पनि सुलीदेखि काँटा समान अनुभव हुन्छ। ऊ सदा उसले आफूलाई स्वस्थ अनुभूति गरिरहेको हुन्छ। किनकि उसको आत्मा के छ? सशक्त छ। आत्मा पावरफुल छ, हैन। आत्मा शक्तिशाली हुनको कारणले गर्दा तनको बिमारी, तनमा जति पनि बिमारी आए तापनि उसले सदा आफूलाई स्वस्थ अनुभूति गर्छन्, सन्तुष्ट हुन्छ। उसले आफ्नो मुखबाट कहिले पनि वर्णन गर्दैन बिमारीको, हैन। म यस्तो छु, मलाई यो बिमार छ, बिमारीको पनि उसले मुखले वर्णन गर्दैन। अनुहारदेखि पनि उसको बिमारी प्रकट हुँदैन, हैन। या अरूलाई वर्णन गरेर त्यसको भाइब्रेसन, हैन, दुःखको भाइब्रेसन फैलाउँदैन, हैन। बल्कि आफू सन्तुष्ट रहन्छ र जो पनि आउँछन्, जो पनि उसको पास आन्छ, उसलाई पनि उसले सन्तुष्टताको अनुभूति गराउँछ। बाबा भन्नुहुन्छ यो तनको जति रोग भए तापनि तर मन स्वस्थ छ, मन शक्तिशाली छ, आत्मा स्वस्थ छ भने यो तनको रोग पनि सबै हराउँछन्। उसको पास समाउनेको शक्ति र सहन शक्ति, यो दुईटै शक्ति वरदानको रूपमा, वर्षाको रूपमा उसले प्रयोग गर्छ। अगर यो दुईटै शक्ति वरदान र आशीर्वाद दबाईको काम गर्छन्, हैन। सहन शक्ति र समाउनुको शक्ति यो जो वरदान छ, यो आशीर्वाद छ, दबाईको काम गर्छ र यो दबाई दुआ बन्छ, हैन। दुवाको आधारले उसले आफ्नो तनलाई पनि स्वस्थ राख्छ। कोही आत्मा हुन्छ नि, तन अलिकता बिमारी हुने बित्तिकै मन पनि के भइहाल्छ? कमजोर भइहाल्छ। मन कमजोर भएपछि त तन त त्यसै पनि कमजोर हुने भयो। त्यही भएर पहिला आत्मालाई स्वस्थ बनाओ, सदा सुखी र स्वस्थ भव भन्नुहुन्छ बाबाले, यो वरदान दिनुहुन्छ। आत्मा स्वस्थ छ भने यो तन पनि स्वस्थ हुन जान्छ। दोस्रो शक्ति बाबाले भन्नुहुन्छ, दोस्रो शक्ति मनको शक्ति, हैन। मन जब शक्तिशाली हुन्छ भने के हुन्छ? यो मन जहाँ चाहे, जुन स्थितिमा चाहे हामीले यसलाई गर्न सक्छौँ, त्यो स्थितिको हामीले अनुभूति गर्न सक्छौँ, किनकि मन शक्तिशाली छ। बाबा भन्नुहुन्छ यो मन जो छ जब एकाग्र हुन्छ, मन एक बाबामा टिक्छ। अगर मनमा शक्ति छ, हैन, मन अगर पावरफुल छ, मन जहाँ चाहे त्यो स्थितिमा हामी टिक्न सक्छौँ भने हर प्रकारले हामीलाई सिद्धि प्राप्त हुन्छ,
मनको संकल्प के हो, मनको संकल्प श्रेष्ठ छ, मनको संकल्प कल्याणकारी छ भने उसले जीवनमा के मिल्छ, उसलाई सफलता मिल्छ, जीवनमा सिद्धि मिल्छ। त यो हो मनको शक्ति। र धनको शक्ति पनि बाबा भन्नुहुन्छ, धनको शक्ति र साथसाथमा ज्ञान धनको शक्ति, यो दुवै शक्ति कम्बाइन्ड छ। किनकि भनिन्छ नि कि अगर सबैभन्दा धन जीवनमा आवश्यकता छ, तर धन के हो, एउटा पदार्थ हो, जीवनको आवश्यकतालाई पूरा गर्ने हो। तर त्योभन्दा पनि बढी आवश्यकता छ ज्ञान धन। अगर मेरो पास ज्ञान धन पर्याप्त मात्रामा छ, ज्ञान धनको हामी धनी बन्छौँ भने त्यो पदार्थ पनि, त्यो धन पनि स्वतै आउँछ। अगर कुनै पनि पदार्थको कमी छ, धनको कमीको महसुसता भइरहेको छ भने यसको मतलब के हो, मलाई ज्ञान धनको कमी छ। जहाँ ज्ञान धनको कमी हुन्छ त्यहाँ के हुन्छ, स्थूल धनको पनि कमी हुन्छ। धन के हो, सबै ज्ञान धन सबै धनको राजा हो भन्नुहुन्छ आज बाबाले, है त। ज्ञान धन सबै धनको राजा हो। अगर जहाँ राजा छन् त्यहाँ के हुन्छ, प्रजा त स्वतै हुन्छ। त ज्ञान धनको म मालिक बनेपछि त स्थूल धन या पदार्थ यो सबै स्वतः मैले प्राप्त गर्छु। अगर पदार्थ या कुनै धनको कमी छ, मेहनत लागिरहेको छ भने यसको मतलब ज्ञान धनले म पर्याप्त बनेको छैन, ज्ञान धन मेरो पास कमी छ। त्यही भएर बाबा भन्छ पहिला ज्ञान धनले भरपूर बनो। अगर ज्ञानले धनले भरपूर बनेपछि स्थूल धन त स्वतै प्राप्त हुन्छ। चौथो शक्ति बाबा भन्नुहुन्छ सम्बन्धको शक्ति, है न। एक बाबासँग तिम्रो के छ, सम्बन्ध छ, एक बाबासँग सम्बन्ध छ। तर यहाँ सम्बन्धको सुख पनि दुई प्रकारको प्राप्त हुन्छ। एउटा बाबासँग सम्बन्ध, दूसरा दैवी परिवारसँग सम्बन्ध, है न। जब दुवै सम्बन्ध को अनुभूति हुन्छ, दुईटै सम्बन्ध छ भने त्यो सम्बन्धको आधारले हामीलाई सहयोग मिल्छ, हैन, सहयोग प्राप्त हुन्छ। और जहाँ सबैको सहयोग मिल्छ त्यहाँ त सफलता छँदैछ। त बाबा भन्नुहुन्छ नि, लौकिकमा पनि बुवा किन चाहिन्छ, छोराउला बुवा किन चाहिन्छ, पिता किन चाहिन्छ, वर्षाको लागि, सहयोगको लागि। यो बुवालाई छोराछोरी किन चाहिन्छ, सहयोगको लागि, होइन र, हो कि होइन। त्यही भएर यो सम्बन्धद्वारा सहयोगको प्राप्ति, एक त बाबासँग पुरा मेरो सम्बन्ध र दोस्रो दैवी परिवारसँग सम्बन्ध। यो दुईटै सम्बन्धको आधारले तिमीलाई आफ्नो जीवनमा सहयोगको प्राप्ति हुन्छ। जसको पास यो चारै शक्ति छ, हैन, जसले यो चारै शक्तिको अनुभूति गरिरहेको छ उसलाई जीवनमा हर प्रकारको सफलता मिल्छ। त आज बाबाले यो चार शक्तिको वर्णन गर्नुहुन्छ, हैन। अच्छा, 2077 साल माघ 25 गते आइतबार 7/2 सन् 2021 को अव्यक्त बापदादा को महावाक्य जो रिवाइज छ 29/10/1987 को 87 को। तन मुरलीको सार छ, तन मन धन र सम्बन्धको शक्ति। तन मन धन र सम्बन्धको शक्ति। ओम शान्ति। आज सर्वशक्तिवान बाबाले आफ्ना शक्तिशाली बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक ब्राह्मण आत्माहरू शक्तिशाली बनेका छन्, तर नम्बरवार। शक्तिशाली छन् तर नम्बरवार। सर्व शक्तिहरू बाबाका वर्षा र वरदाताका वरदान हुन्। जो शक्ति मलाई मिलेको छ, एक त बाबाको वर्षा हो, दोस्रो वरदाताको वरदान हो। बाबा र वरदाता यी डबल सम्बन्धले हरेक बच्चाहरूलाई यो श्रेष्ठ प्राप्तिहरू जन्मिँदा नै मिलेका हुन्छन्, हैन। जन्म लिने बित्तिकै बाबाको रूपबाट र वरदाताको रूपबाट यो वरदान मिलेको हुन्छ। जन्मिँदा नै बाबाले सर्वशक्तिहरूको अर्थात् जन्मसिद्ध अधिकारको अधिकारी बनाइदिनुहुन्छ। साथसाथै वरदाताको नाताले
जन्म होना साथ मास्टर सर्वशक्तिवान बनाई सर्वशक्ति भवको वरदान दिनुहुन्छ। डबल रूपबाट हामीलाई वरदान मिल्छ। बापको रूपमा पनि वर्षाको रूपमा मिल्छ र वरदाताको रूपमा पनि हामीलाई सर्वशक्तिको वरदान मिल्छ। डबल सम्बन्धले यो वरदान बच्चाहरूलाई मिलेको छ। सबै बच्चाहरूलाई एकद्वारा समान रूपमा डबल अधिकार मिल्छ, तर धारणा गर्ने शक्तिले नम्बरवार बनाइदिन्छ। हैन, सर्वशक्तिको वरदान वर्षा सबैलाई समान रूपसित मिलिरहेको छ, तर नम्बरवार किन बन्छ? धारणाको आधारले, धारणा गर्ने शक्तिले नम्बरवार बनाइदिन्छ। बाबाले सबैलाई सदा र सर्व शक्तिशाली बनाउनुहुन्छ, तर बच्चाहरू यथाशक्ति बन्छन्। फरक पर्यो नि, सर्वशक्तिको अधिकार लिनु र यथाशक्ति बन्नु फरक पर्यो नि। बाबाले सबै बच्चाहरूलाई सदा र सर्व शक्तिशाली बनाउनुहुन्छ, तर बच्चाहरू यथाशक्ति हुन्छन्। त्यसो त लौकिक जीवनमा वा अलौकिक जीवनमा पनि सफलताको आधार त शक्तिहरू नै हुन्। चाहे लौकिक जीवनमा चाहे अलौकिक जीवनमा सफलता प्राप्त गर्नुको आधार के हो? शक्तिहरू हो। जति शक्तिहरू त्यति सफलता। मुख्य शक्तिहरू हुन् तनको, मनको, धनको र सम्बन्धको। चारवटै आवश्यकता छन्। यदि चारमा कुनै एक कमी भए पनि जीवनमा सदा र सर्व सफलता मिल्दैन। चारै शक्ति चाहियो। अगर चार शक्तिमा एक शक्तिको पनि कमी छ भने जीवनमा सदा कालको लागि सफलता मिल्दैन। अलौकिक जीवनमा पनि चारै शक्तिहरूको आवश्यकता हुन्छ। चाहे लौकिक जीवन हो चाहे अलौकिक जीवन हो, दुईटै जीवनमा यो चार शक्तिको आवश्यकता छ। यो अलौकिक जीवनमा, अब अलौकिक जीवनको बाबाले वर्णन गर्नुहुन्छ। यो अलौकिक जीवनमा आत्मा र प्रकृति दुवैको तन्दुरुस्ती आवश्यक छ। आत्मा पनि स्वस्थ हुन पर्यो, प्रकृति भनेको शरीर पनि स्वस्थ हुन पर्यो। दुवैको तन्दुरुस्ती आवश्यक छ। जब आत्मा स्वस्थ हुन्छ तब तनको हिसाब किताब वा तनका रोगहरू सामान्य बन्ने भएकोले स्वस्थितिको कारणले स्वस्थ अनुभव गर्छन्। हैन, बाबा भन्नुभयो जब आत्मा के हुन्छ? आत्मा स्वस्थ हुन्छ, सशक्त हुन्छ, शक्तिशाली हुन्छ भने यो तनको हिसाब किताब वा तनको रोगहरू पनि के बन्न जान्छ? सामान्य बन्न जान्छ। जति ठूलो रोग भए तापनि आत्मा सशक्त र स्वस्थ छ भने यो तनको रोग पनि सामान्य बन्ने भएकोले स्वस्थितिको कारणले गर्दा स्वस्थ अनुभव गर्छ। उसको मुखमा चेहरामा बिमारीको कष्टको चिन्ह हुँदैन। कसको? जसको आत्मा स्वस्थ छ, उसलाई जति पनि शरीरको रोग लागे तापनि तर उसको मुखमा चेहरामा बिमारीको कष्टको चिन्ह हुँदैन। जस्तो इक्जाम्पल, हाम्रो मम्मालाई कति भयंकर रोग थियो, तर कसैले पनि यो अनुभव गरिन कि मम्मालाई कति दर्द भएको छ, कति दुःख भएको छ। तर मम्माले त्यो कष्टलाई पनि सहेर, त्यो कष्टलाई पनि कष्ट जस्तो अनुभूति गरिन, तर सदा हर्षित, सदा मुस्कुराउँदा चेहरा, कसैलाई पनि फिलिङ हुन दिएन कि मम्मालाई यस्तो रोग छ भनेर। हैन, बाबा इक्जाम्पल यस यज्ञमा कति यस्तो इक्जाम्पल छ। चाहे दादी जानकी लिम, हैन, या प्रकाश मुनि दादी लिम, जति रोग भए पनि तर दादीको अनुहारबाट, दादीजीहरूको अनुहारबाट कहिले पनि यो झल्किन कि यति रोग छ, यति बिमारी छ भनेर। हैन, थाहा पाए कहिले? उहाँको अनुहारबाट झल्कियो कहिले?
उनको मुखमा चेहरामा बिमारीको कष्टको चिन्ह हुँदैन। मुखबाट कहिले पनि बिमारीको वर्णन हुँदैन। कोही कोही हातमा यस्तो हुन्छ, बिमारी हुन्छ छोटो, अलिकता बिमारी हुन्छ तर सानो हुन्छ, तर यस्तो लाग्छ कि यसलाई त बडा भयंकर रोग लागेको छ हैन, यो त बडा एकदमै यतो रोगी छ, यो त बिमारी छ जस्तो अनुभूति हुन्छ हैन। उसको अनुहारबाट, उसको मुखको बिमारीको उसले वर्णन गर्छन् हैन, उसको चेहरा त्यस्तै हुन्छन्। त यस्तो लाग्छ कि त्यो कति जन्मको कति समयको यो रोगी छन्, बिमारी छन्, यस्तो कोही कोही यस्तो देखिन्छ हैन। तर बाबा भन्नुहुन्छ उसको मुखमा चेहरामा बिमारीको कष्टको चिन्ह हुँदैन। मुखबाट कहिले पनि बिमारीको वर्णन हुँदैन। कर्म भोगको वर्णनको सट्टा कर्म योगको स्थितिको वर्णन गर्छ। कर्म भोग, मलाई यस्तो रोग छ, मलाई यस्तो बिमारी छ, यति वर्ष भयो, यो दबाई खाँदैछु, यस्तो यस्तो भयो, यति दुखेछ हैन, यो कहिले पनि वर्णन हुँदैन। कर्म भोगको वर्णन गर्दैन, तर कर्म भोगको वर्णनको सट्टा उसले कर्म योगको स्थितिको वर्णन गर्छ। किनकि बिमारीको वर्णन गर्नु पनि बिमारी वृद्धि, देखो कति सूक्ष्म बाबाले गहिरो राज बताउनु भयो। बिमारीको वर्णन गर्नु पनि बिमारी वृद्धि गर्ने कारण बन्छ। बुझ्नुभयो? जति मैले यो बिमारीको वर्णन गर्छु नि, जति बिमारीको वर्णन गर्छु त्यति बिमारी झन् बढ्दै जान्छ। हामीलाई लौकिकमा के हुन्थ्यो, अलिकति सानो घाउ हुन्थ्यो नि हाम्रो शरीरमा, त घडिघडी त्यो घाउलाई हामीले हेरिरहन्थ्यो, घडिघडी कोटाइरहन्थ्यो, घडिघडी त्यसलाई के अरे हात घडिघडी त्यही गइरहन्छ। त आमाले के भन्थ्यो, तिमीले जति यो घाउलाई मसार्छौ नि, जति यो घाउलाई हेर्छु, जति यो घाउलाई मसार्छु, त्यति यो घाउ के हुन्छ, बढ्दै जान्छ, यसलाई वास्तै नगर भन्नुहुन्थ्यो क्या आमाले। त्यस्तै जति मैले बिमारीको वर्णन गर्छु, जति मैले सुनाउँछु अरूलाई बिमारी, त्यति के हुन्छ, यो बिमारी बढ्दै जान्छ। त्यसले पनि सम्झिन्छ मलाई माया गरिरहेछ भनेर होइन। घाउलाई जति कोटाउँदै गए, जति हेर्दै गए, जति मसार्दै गए, के हुन्छ त्यो घाउ, त्यसले के सम्झिन्छ, यसले त मलाई माया गरेछ, त कहिले जान्छ र कहिले पनि जान सक्दैन होइन। त्यही भएर जति बिमारीको वर्णन गर्छु हामीले त्यति नै बिमारी बढ्दै जान्छ। कति सूक्ष्म राज बाबा भन्नुहुन्छ, उसले कहिले पनि बिमारीको कष्टको अनुभव गर्दैनन्, न अरूलाई कष्ट सुनाएर। अरूलाई आफ्नो बिमारीको जति बिमारी भए पनि अरूलाई कष्ट सुनाएर कष्टको लहर फैलाउँछ। अब अरूलाई पनि दुःख सुनाएपछि त ऊ पनि त बिचारा दुखी भयो, हेर त कति बिमारी, कति रोग, कति बिचारालाई दुखेछ भनेर ऊ पनि त दुखी हुन्छ नि, जसलाई मैले सुनाए। त आफू पनि दुखी र उसलाई पनि आफ्नो बिमारीको वर्णन गरेर के हुन्छ, दुःखको लहर, भाइब्रेसन फैलाउँछ, हो कि होइन? बाबा भन्नुहुन्छ न अरूलाई कष्ट सुनाएर कष्टको लहर फैलाउँछन्, बरु परिवर्तनको शक्तिले कष्टलाई सन्तुष्टतामा परिवर्तन गरेर सन्तुष्ट रहेर अरूलाई पनि सन्तुष्टताको लहर फैलाउँछ। आफू पनि सन्तुष्ट, म त एकदम ओके छु, ठिक छु होइन, म त एकदम ओके छु, ठिक छु, त आफू पनि सन्तुष्ट। जब आफू ओके ठिक छु भनेपछि त अरू पनि के हुन्छ, अरूलाई पनि खुसी मिल्छ, यो त एकदम ठिक रहेछ, त अरू पनि सन्तुष्ट हुन्छ। त आफू पनि सन्तुष्ट बन्ने हैन, परिवर्तन गरेर र अरूलाई पनि सन्तुष्टताको लहर फैलाउँछन्। अर्थात् मास्टर सर्वशक्तिवान बनेर शक्तिहरूको वरदानबाट समय प्रमाण, किनकि बाबादेखि उसले वरदान अनुभूति गरिरहेको छ, त वरदानबाट समय प्रमाण सहन शक्ति समाहित गर्ने शक्तिको प्रयोग गर्छ। त्यो बिमारीमा पनि उसले कुन शक्ति त दिएछ नि बाबाले, सर्वशक्तिको त वरदान छ नि, सहन शक्ति, समानेको शक्ति, यो कहिले प्रयोग गर्ने त, कहिले प्रयोग गर्ने त, यस्तै घडीमा होइन। त यो सहन शक्ति र समाहित गर्नेको शक्ति उसले समय अनुसार प्रयोग गर्छ। समयमा शक्तिको वरदान वा वर्षालाई कार्यमा लगाउनु, वर्षा हो हाम्रो यो शक्ति, के हो, वर्षा हो, यो शक्ति के हो, वरदान हो।
तो वरदानलाई वर्षालाई कार्यमा लगाउनु उसको लागि वरदान अर्थात आशीर्वाद के गर्छन्? आशीर्वादले दवाईको काम गरिदिन्छ। उसले त्यो वरदानलाई प्रयोग गर्यो। कष्टको समयमा उसले के वरदानलाई प्रयोग गर्यो? सहन शक्ति, समाउनेको शक्ति। यो वरदान, यो आशीर्वाद उसको लागि के बन्छ? दवाईको काम गर्छ, हैन? दवाईको काम गरिदिन्छ। किनकि सर्वशक्तिवान बाबाद्वारा जुन शक्तिहरू प्राप्त भएका छन् तिनलाई जस्तो परिस्थिति, जस्तो समय र जुन विधिले तिमीले कार्यमा लगाउन चाहन्छौ त्यो शक्ति मेरो पास छ, हैन? त त्यो शक्तिलाई जस्तो परिस्थिति, जस्तो समय र जुन विधिले तिमीले कार्यमा लगाउन चाहन्छौ त्यही रूपले ती शक्तिहरू तिम्रा सहयोगी बन्न सक्छन्, हैन? मेरा सहयोगी बन्छन् मेरा शक्तिहरू। तर समय अनुसार, परिस्थिति अनुसार जुन विधिले लगाउनु पर्ने त्यो विधि अनुसार मैले त्यो शक्तिलाई प्रयोग गरे म त्यो शक्तिहरू मेरो सहयोगी बन्न जान्छ, अर्थात् मलाई त्यसले साथ दिन्छ। ती शक्तिहरूलाई वा प्रभु वरदानलाई जुन रूपमा चाहन्छौ त्यही रूपमा धारण गर्न सक्छौ। के भयो यो शक्ति? के हो? यो प्रभु प्रसाद हो। यो वरदान प्रभु प्रसाद हो। त यो प्रभु प्रसादलाई, यो वरदानलाई बाबा भन्नुहुन्छ जुन रूपमा, जुन समय, जुन घडी, जुन विधिले, जुन रूपमा तिमीले प्रयोग गर्न चाहन्छौ तिमीले त्यसलाई प्रयोग गर्न सक्छौ। अहिले भर्खरै शीतलताको रूपमा, अहिले भर्खरै पोल्नेको रूपमा, अब शक्तिलाई जुन तरिकाले पनि प्रयोग गर, चाहे त्यसलाई शीतलताको रूपमा प्रयोग गर्यो, चाहे तातोपन माना पोल्नेको रूपमा, हैन? आगोको रूपमा परिवर्तन गर। शक्ति त तिम्रै हातमा छ नि। त्यसलाई जुन विधिले, समय अनुसार, परिस्थिति अनुसार त्यसलाई मैले शीतलताको रूपमा पनि प्रयोग गर्न सक्छु, हैन? त्यो शक्तिलाई समय अनुसार आगोको रूपमा, पोल्नेको रूपमा पनि मैले परिवर्तन गर्न सक्छु, हैन? यो त मेरो हातमा छ नि। तर तरिका जान्न पर्यो, विधि जान्न पर्यो। त्यो विधि पनि त बाबाले हामीलाई सिकाउनुहुन्छ, हैन? त अहिले भर्खरै शीतलताको रूपमा, अहिले भर्खरै पोल्नेको रूपमा कसरी प्रयोग गर्न सकिन्छ शक्ति? बाबाले तरिका सिकाउँदैछ, हैन? त्यही शक्तिलाई तिमीले शीतलताको रूपमा पनि प्रयोग गर्न सक्छौ र पोल्नेको रूपमा पनि प्रयोग गर्न सक्छौ। पानीको शीतलताको पनि अनुभव गराउन सक्छौ अनि आगोले पोलेको पनि अनुभव गराउन सक्छौ। पानीको शीतलताको पनि अनुभव तिमीले गर्न सक्छ र गराउन सक्छ र आगो जस्तो पोलेको रूपमा पनि तिमीले त्यसलाई प्रयोग गर्न सक्छौ र अरूलाई पनि अनुभूति गराउन सक्छौ। शक्तिले दवाईको पनि काम गर्न सक्छ रे। शक्ति के हो? दवाई हो कि होइन? देखो शरीरमा चाहिँ आजकल त लौकिक दुनियाँमा पनि हेर मान्छेले, हैन, के अरे रेकीले पनि शरीरलाई ठिक गर्ने भन्छन्, हो कि होइन? हातको शक्तिले, कसैले दृष्टिले, कसैले कसैले सूर्यको तापले, हैन, विभिन्न प्रकारको प्रयोग गर्छ कि गर्दैन आजकल संसारमा, हैन? जब तिनीहरूले त्यो शक्तिको प्रयोग गरेर आफ्नो बिमारीलाई ठिक गर्न सक्छ भने हाम्रो पास त बाबाले कति शक्ति दिनुभएको छ। हामी त के हो मास्टर? सर्वशक्तिवान हौं। त यो शक्तिले दवाईको पनि काम गर्न सक्छ र शक्तिशाली बनाउने हतियारको पनि काम गर्न सक्छ। दुवै काम आउँछ। के काम आउँछ? तिम्रो पास जो शक्तिहरू छन्, बाबाले जो शक्ति वरदानको रूपमा दिएको छ, यो शक्तिले तिमीले दवाई पनि बनाउन सक्छौ, दवाईको रूपमा पनि प्रयोग गर्न सक्छौ र हतियारको रूपमा पनि यसलाई प्रयोग गर्न सक्छौ। केवल समयमा कार्य लगाउने अथॉरिटी बन। शर्त के छ? केवल समय अनुसार यसलाई कार्यमा लगाउने अधिकारी बन। छ नि, हतियार त छ नि, प्रयोग गर्न जानिन, दवाई त छ नि, खाने जानिन, त के फाइदा भयो, हैन? त्यही भएर बाबा भन्नुहुन्छ समयमा कार्य लगाउने अथॉरिटी बन।
यी सर्वशक्तिहरू तिमी मास्टर सर्वशक्तिवानका सेवाधारी हुन्। जहिले जसलाई आदेश दिन्छौ उसले हजुर हुन्छ हजुर भनेर सहयोगी बन्छ। देखो कति सुन्दर बाबाले हामीलाई प्रेरणा दिनुभयो। यो शक्ति त तिम्रो सेवादारी हो। तिमीले जहिले अर्डर गरौ यसलाई, यो शक्ति तिमीले यो काम गरौ, जहिले अर्डर गर, उसले के भन्छ? हुन्छ हजुर भनेर सहयोगी बन्छ। तर सेवा दिने पनि त्यति नै चलाख चाहिन्छ अरे, होइन? सेवा यिनीहरूसित सेवा लिने, शक्तिहरूसित सेवा लिने के हुन पर्यो? रतन भाइजी, यो शक्तिहरूलाई प्रयोग गर्नको लागि पनि चलाक हुन पर्यो, चलाक चाहिन्छ, होइन? त्यसै गरी तनको शक्तिलाई पनि आत्मिक शक्तिको आधारमा सदा अनुभव गर्न सक्छौ, अर्थात् सदा स्वस्थ रहने अनुभव गर्न सक्छौ। यो अलौकिक ब्राह्मण जीवन हो नै सदा स्वस्थ रहने जीवन। बाबाले यत्रो हामीलाई जीवन दिएको छ, अमूल्य जीवन दिनुभएको छ, हीरा तुल्य जीवन छ यो ब्राह्मण जीवन। त्यही भएर यो ब्राह्मण जीवन हो नै सदा स्वस्थ रहने जीवन। वरदाताबाट सदा स्वस्थ भव को वरदान मिलेको छ। तर बाप दादाले देख्नुहुन्छ, के देख्नुहुन्छ? वरदाताहरूबाट बाबाको सम्बन्धबाट हामीलाई यो वरदान मिलेको छ। तर बाप दादाले देख्नुहुन्छ, के देख्नुहुन्छ? के देख्नुहुन्छ माताजीहरू? प्राप्त भएका वरदानलाई कति बच्चाहरूले समयमा कार्य लगाएर लाभ लिन सक्दैन। के देख्नुहुन्छ बाबाले? बाबाले के देख्नु भएको छ? कति बच्चाहरू यस्ता छन्, वरदान त मिलेको छ, सर्वशक्ति पनि साथमा छ, तर समय अनुसार उसले कार्यमा लगाएर लाभ लिन सक्दैन। अथवा यस्तो भनौं, शक्तिहरू अर्थात् सेवाधारीहरूबाट, अब सेवाधारी हो नि, यो शक्तिहरू हाम्रो के हो? सेवा गर्ने सेवाधारीहरू हुन्। सेवाधारीहरूबाट आफ्नो विशालता र विशाल बुद्धिद्वारा सेवा लिन सक्दैन। लौकिक जीवनमा पनि हेरौं, थुप्रै कर्मचारीहरू छन्, तर कोही कोहीले त्यो कर्मचारीलाई प्रयोग गर्नै जान्दैन, होइन? यता गफ मारेर बसेछ, उता गफ मारेर बसेछ, होइन? र आफू मात्रै बिचारा उ गरिरहेको छ, मेहनत गरिरहेको छ। अरे यति आफ्नो सेवाधारी छ भने त्यसलाई प्रयोग गर्न सिक्न पर्यो नि, सबलाई काममा लगाउन सिक्न पर्यो नि, तर जान्दैन। त्यही भएर आफूलाई बर्डन हुन्छ, बोझ हुन्छ, आफूलाई मेहनत लाग्छ। यहाँ पनि बाबुले त्यस्तै भन्नुहुन्छ, शक्तिहरू त छन्, यो सेवाधारीहरू त छन् तिम्रो पासमा, होइन? तर आफ्नो विशालता र विशाल बुद्धिद्वारा सेवा लिन जान्दैनौ। मास्टर सर्वशक्तिवान यो स्थिति कुनै कम त होइन नि, होइन? बाबाले हामीलाई के बनाउनु भयो? बच्चे तिमी को हो? मास्टर सर्वशक्तिवान। यो मेरो सम्मान हो। रोज हामीले अमृत बेला आफ्नो सम्मानलाई वर्ष गर्छु। म को हुँ? म मास्टर सर्वशक्तिवान हुँ। यो स्थिति कुनै कम होइन, यो श्रेष्ठ स्थिति पनि हो र साथ साथै सिधै परमात्मा प्राप्त परम उपाधि पनि हो। उपाधि भनेको टाइटल, सम्मान, हैन? तो बाबुजी यो श्रेष्ठ स्थिति पनि हो र साथ साथमा डाइरेक्ट परमात्माले हामीलाई यो उपाधि दिनुभएको, यो टाइटल, यो सम्मान दिनुभएको कोले? कोले? परमात्माले। परमात्माको यो परम उपाधि पनि हो। उपाधिको नशा कति राख्छन्? लौकिकमा हेरौं, कसैलाई उपाधि मिल्छ भने कति गर्व, अगर ऊ रिटायर्ड भए पनि उसलाई कति गर्व हुन्छ, म फलाना हो भनेर, होइन? हो कि होइन? आफ्नो टाइटलको कति उसलाई, पदको कति सम्मान हुन्छ, उपाधिको नशा हुन्छ। उपाधिले कति कार्य सफल गरिदिन्छ। त्यसैले यो परमात्मा उपाधि, के हो परमात्मा उपाधि? सर्वशक्तिहरू परमात्मा उपाधि हो। यसमा कति सुखी र शक्ति भरिएको छ। यदि यही एउटा टाइटलको स्थिति रूपी सीटमा स्थित रह्यो भने यी सर्व शक्तिहरू सेवाको लागि सदा हाजिर भएको अनुभव हुन्छ, हैन?
कमसे कम आफ्नो सम्मानमा त रहनु पर्यो, आफ्नो पदवीमा त रहनु पर्यो। जसले जति आफ्नो सिटमा बस्छ हैन, यो सर्वशक्तिमान जो टाइटल छ यो स्थितिमा रहन्छ। स्थितिमा रह्यो भने यी सर्वशक्तिहरू तिम्रो सेवाको लागि सदा हाजिर हुन्छ। यो हामीलाई अनुभव हुनेछ। तिम्रो आदेशको पर्खाइ हुन्छ। तिमीले आदेश दियो, उनीहरूले सोचे कि मेरो मालिकले मलाई आदेश दियो त म सेवामा हाजिर हौ। हाम्रो आदेशको पर्खाइ हुन्छ। केवल आदेश दिन मात्र बाँकी छ, तर त्यति बेला यादै हुँदैन हामीलाई हैन। आफ्नो सम्मानको, आफ्नो टाइटलको, आफ्नो पदवीको स्मृति हुँदैन त कहाँ त्यति बेला हामी कमजोर बन्छौँ हैन। त आदेशको पर्खाइ हुन्छन्। त्यसैले वरदानलाई अथवा वर्षालाई कार्यमा लगाऊ। यदि मास्टर सर्वशक्तिवानको सम्मानमा स्थित भएन भने शक्तिहरूलाई आदेशमा चलाउनुको सट्टा बारम्बार बाबालाई प्रार्थना गर्नुपर्छ। के प्रार्थना गर्नुपर्छ? बाबा यो शक्ति दिनुहोस्, मेरोमा सहन शक्ति छैन, मेरोमा सम्हाल्ने शक्ति छैन हैन, हो कि मेरोमा परख्ने शक्ति छैन, मेरोमा सहयोग गर्ने शक्ति छैन। बाबा शक्ति दिनुहोस्। बाबासित गुहार गर्छन्, माग्छन्। किन माग्छन्? किनकि आफ्नो वरदान, आफ्नो वर्षा स्मृतिमा हुँदैन, कार्यमा लगाउँदैन। आफ्नो सर्वशक्ति सेवाधारीलाई आदेश दिँदैन। त्यही भएर बाबासँग फेरि माग्छन्, प्रार्थना गर्नुपर्छ। यो शक्ति दिनुहोस्, यो मेरो कार्य गराइदिनुहोस् बाबा, यो कार्य गरिदिनुहोस्, यो गराइदिनुहोस् हैन। फेरि बाबासित बाबालाई नै काम गराउन खोज्छन् हामीले हैन। यस्तो होस् त्यस्तो होस्, प्रार्थना गरिरहनेहरू कहिले पनि सदा राजी रहन सक्दैन। प्रार्थना त हामीले भक्ति मार्गमा कति गरे। जहाँ कमी हुन्छ त्यहाँ प्रार्थना हुन्छ। जहाँ प्राप्ति हुँदैन, जहाँ प्राप्तिको अनुभूति हुँदैन त्यहाँ प्रार्थना हुन्छ होइन। प्राप्ति छैन त प्रार्थना गर्न पर्यो नि भगवानसँग, हो कि होइन? हो कि होइन बिना बेन? अगर प्राप्ति हुँदैन भने भगवानसँग फेरि के गर्न पर्यो? गीता बेन, प्राप्ति हुँदैन भने भगवानसित प्रार्थना गर्न पर्यो। भगवान यस्तो पनि दिनुहोस्, उस्तो पनि दिनुहोस्, यो पनि गरिदिनुहोस्, ऊ पनि गरिदिनुहोस् होइन र? त्यही भएर बाबा भन्छ जहाँ प्राप्ति हुन्छ त्यहाँ प्रार्थना हुँदैन। त प्रार्थना गरिरहनु हुने कहिले पनि सदा राजी रहन सक्दैन, खुसी हुन सक्दैन। एउटा कुरा पूरा हुन्छ फेरि अर्को प्रार्थना सुरु होइन, अर्को पूरा हुन्छ फेरि तेस्रो प्रार्थना सुरु। त कहिले राजी हुन सक्छ? कहिले पनि राजी हुन सक्दैन। त्यसैले मालिक बनेर, योगयुक्त बनेर, युक्तियुक्त सेवाधारीहरूसँग सेवा लियो भने सदा स्वस्थ रहनेको स्वतः अनुभव गर्नेछौ। यसलाई भनिन्छ तनको शक्तिको प्रयोग। कति विस्तार पूर्वक बाबाले बताउनु भएन तनको शक्तिलाई कसरी प्रयोग गर्न सकिन्छ। त्यसै गरी अब दोस्रो नम्बरमा के छ? दोस्रो नम्बरको शक्ति के हो? मनको शक्ति। मनको शक्ति अर्थात श्रेष्ठ संकल्प शक्ति। श्रेष्ठ संकल्प शक्ति। मास्टर सर्वशक्तिवानको हर संकल्पमा यति शक्ति हुन्छन् जुन समयमा जे चाहियो त्यो गर्न सक्छौ। मास्टर सर्वशक्तिवानको मन यति पावरफुल, यति शक्ति भरेको हुन्छ, तिमीले जे चाहन्छौ त्यो तिमीले प्राप्त गर्न सक्छौ। तर गराउन पनि सक्छौ, गर्न पनि सक्छौ र गराउन पनि सक्छौ। किनकि यस्ताका संकल्प जसको मन पावरफुल हुन्छ, यस्तोको संकल्प सदा शुभ, श्रेष्ठ र कल्याणकारी हुन्छ। जहाँ श्रेष्ठ र कल्याणकारी संकल्प हुन्छ त्यहाँ सिद्धि अवश्य हुन्छ, सफलता मिल्छ। मेरो संकल्प अगर श्रेष्ठ छ, मेरो संकल्प कल्याणकारी छ भने हैन, त्यो संकल्प के हुन्छ? त्यहाँ सिद्धि अर्थात सफलता अवश्य मिल्छ। र मास्टर सर्वशक्तिवान भएको कारणले मनले कहिले पनि मालिकलाई धोका दिँदैन होइन। पञ्चप्रकाश भाइ, बाबा भन्नुहुन्छ मन मालिक भएपछि फेरि मन अगर मालिक छ भने यो मालिकलाई फेरि मनले कहिले पनि धोका दिँदैन। दुःखको अनुभव
गराउन सक्दैन। मन एकाग्र अर्थात् एक ठेकानामा स्थित हुन्छ। मन पावरफुल छ भने, मन शक्तिशाली छ भने, मनको शक्ति छ भने मन के हुन्छ? बाबामा एकाग्र हुन्छ, ठेगानामा स्थित हुन्छ, भट्किँदैन, यताउता भट्किँदैन, हैन। जहाँ चाहन्छौ, जहिले चाहन्छौ, मनलाई त्यहाँ स्थित गर्न सक्छौ। कहिले पनि मन उदास हुन सक्दैन, हैन। अगर मनको शक्ति छ भने यो मन धोका दिन सक्दैन, यो मन भट्किन सक्दैन, यो मन कहिले उदास बन्न सक्दैन, किनकि ऊ सेवाधारी दास बन्छ। यो हो मनको शक्ति जुन यस अलौकिक जीवनमा वर्षा र वरदानमा प्राप्त छ। अब तेस्रो शक्ति, तेस्रो शक्ति छ धनको शक्ति, अर्थात् ज्ञान धनको शक्ति। बाबाले दुईटैको वर्णन गर्नुहुन्छ। धनको शक्तिको तुलना पनि ज्ञान धनको शक्तिसँग गर्नुहुन्छ। धनको शक्ति अर्थात् ज्ञान धनको शक्ति। ज्ञान धनले स्थूल धनको प्राप्ति स्वतः गराउँछ। जिसको पास ज्ञान, जो ज्ञान धनले भरपूर हुन्छ नि, जो ज्ञान धनले धनी बन्छ, उसलाई स्थूल धन पनि स्वतै प्राप्त हुन्छ। उसलाई जीवनमा कहिले पनि कमीको महसुस हुँदैन, हैन। कमीको महसुस हुँदैन। उसलाई हर बातमा पुगिरहेको हुन्छ। हर बातमा चाहिएको समयमा उसलाई यति अथाह पनि हुँदैन, तर जति चाहिएको छ त्यति समय अनुसार त्यो धनले उसलाई पूरा गरिदिन्छ, हैन। किनकि ज्ञान धन छ। त्यो ज्ञान धनको स्थूल धनको प्राप्ति स्वतः गराउँछन्। जहाँ ज्ञान धन हुन्छ त्यहाँ प्रकृति स्वतः दासी बन्छ। यो याद राख्नु होला। जसले जहिले पनि छैन, मसित छैन, मसित के पनि छैन, छैन छैन भन्छ नि, जसलाई सधैँभरि जसले कमीको अभावको अनुभूति गरिरहेको हुन्छ नि, यसको मतलब उसमा ज्ञान धन छैन। ज्ञान धनले ऊ धनी बनेको छैन। अगर ज्ञान धनले धनी बनेपछि उसलाई समय अनुसार त्यो धनले पनि साथ दिन्छ। यो याद राख्नु होला। स्थूल धनले पनि उसलाई समय अनुसार साथ दिनेछ। त्यही भएर प्रकृति स्वतः दासी बन्छन्। यो स्थूल धन प्रकृतिका साधनको लागि हो। ज्ञान धनले प्रकृतिका सर्व साधन स्वतः मिल्छ। त्यसैले ज्ञान धन सबै धनको राजा हो। याद राख्नु होला। जो ज्ञान धनले धनी बन्छ उसलाई धनको कमी हुँदैन, हैन। उसलाई समय अनुसार त्यो धनले कहाँ कहाँबाट जुडाइदिन्छ के, याद राख्नु होला, हैन। उसलाई त्यो धन, अगर ज्ञान धनमा म पावरफुल छु, शक्तिशाली छु, ज्ञान धनले धनी छु भने त्यो स्थूल धन पनि समय अनुसार कहाँ कहाँबाट जुटिहाल्छ, उसको काम पूरा भइहाल्छ, हैन। उसलाई कहीँ कुनै चिजको अभाव हुँदैन, हैन। त्यही भएर ज्ञान धन के हो? सबै धनको राजा हो। जहाँ राजा हुन्छ त्यहाँ सर्व पदार्थ स्वतै नै मिल्छ। मेहनत गर्नु पर्दैन। यदि कुनै पनि लौकिक पदार्थ प्राप्त गर्नमा मेहनत गर्नुपर्छ, लौकिक पदार्थमा सब आयो, सुख सुविधा धन सबै आयो, हैन। यदि कुनै पनि लौकिक पदार्थ प्राप्त गर्नुमा मेहनत गर्नुपर्छ भने त्यसको कारण के हो? दामोदर भाइजी, त्यसको कारण के हो? के बताउनु भयो बाबाले? ज्ञान धनको कमी छ। ज्ञान धनको कमी छ। लौकिक पदार्थ प्राप्त गर्नमा मेहनत गर्नुपर्छ भने त्यसको कारण हो ज्ञान धनमा कमी छ। वास्तवमा ज्ञान धन पद्मा पदम पति बनाउने वाला हो। परमार्थले व्यवहारलाई स्वतः सिद्ध गर्छ। हिजो पनि मम्माको वाणी सुन्नुभयो होला तपाईले, हैन। जहाँ परमार्थ हुन्छ त्यहाँ व्यवहार सही हुन्छ। दुनियाँमा आजकल के छ? व्यवहार मात्रै गर्छन्, तर परमार्थको कार्य बिर्सिन्छ, हैन। परमार्थ भनेको परमात्माको अर्थ र स्वको अर्थ, हैन। परमार्थ कार्य कल्याणको कार्यको लागि अर्थ या परमात्माको अर्थ अगर त्यसमा ध्यान नदिएर केवल व्यवहार मात्रै गर्छ भने के हुन्छ? त्यो कहिले पनि सफलता मिल्दैन। व्यवहार अगर तिमीले
परमात्माको अर्थ अगर तिमीले कार्य गर्छौ भने तिम्रो व्यवहार पनि सिद्ध हुन्छ, व्यवहारमा पनि तिमीलाई सफलता मिल्छ। हिजो मम्माको वाणी सुन्नुभयो, परमार्थले व्यवहारलाई सिद्ध गर्छ। त्यही भएर आज पनि बाबा भन्नुहुन्छ परमार्थले व्यवहारलाई स्वतः सिद्ध गर्छ। जसले राम्रो राम्रो काम गर्दै गइरहेछ भने उसको व्यवहार पनि मिल्दै मिल्दै जान्छ, होइन र? त्यही भएर जहाँ परमात्माको अर्थ अगर तिमीले गरिनौ, श्रेष्ठ कार्यको अर्थ तिमीले लगाइन भने दुनियाँमा जति जेसुकै कमाऊ तर कहिले पनि जीवनमा सन्तुष्टता र सफलता मिल्न सक्दैन। जति तिमीले भगवानको परमात्माको अर्थ कार्यमा लगाउँछौ, कल्याणको कार्यमा लगाउँछौ, त्यति तिम्रो व्यवहारको कार्य पनि पूरा हुँदै जान्छ, स्वतः सिद्ध हुन्छ। त्यही भएर परमार्थले व्यवहारलाई स्वतः सिद्ध गर्छ। त्यसैले परमात्मा धन भएकाहरू परमार्थी बन्छन्। परमात्मा धन अर्थात ज्ञान धन भएकाहरू परमार्थी बन्छन्। संकल्प गर्न पनि आवश्यकता हुँदैनन्, स्वतः नै सर्व आवश्यकताहरू पूर्ण भइरहन्छ। किनकि तिमीले कुन कार्यमा लगाइरहेछौ? तिमीले पहिला श्रेष्ठ कार्यमा, अरूको कल्याण अर्थ, परमात्माको अर्थ कार्यमा लगाइरहेछौ भने यहाँ तिमीलाई कुनै चिजको पनि कमी हुन सक्दैन। अगर मैले यो सोच्यो पहिला घरबार हेरिहालौँ, पहिला आफ्नो काम पूरा गरिहालौँ, अनि बल्ल बचेको अलिअलि बचेको बल्ल यता राम्रो काममा लगाउँला, यो सोच्नु गलत हो। यो गलत हो। पहिला यो सोच्नु पर्छ, पहिला मैले ईश्वर अर्थ, ईश्वर बाबाको लागि मैले गरौँ त मेरो यो काम पनि बाबाले चाहन्छ र बच्चाले मेरो लागि यत्रो त्याग गरेछ र बच्चालाई कुनै कमी होस् भने बाबा चाहनुहुन्छ र? चाहँदैन बाबाले। यो बच्चाले मेरो लागि यत्रो त्याग गरेछ, यो बच्चाले परमात्मा कार्य अर्थ यति लगाएछ भने यसको घर पनि नबिग्रोस् भने बाबाले पनि उसलाई जुन तरिकाले पनि उसको घरलाई सम्पन्न बनाइदिनुहुन्छ। यो भगवानको ग्यारेन्टी छ नै। बाबाले भन्नुहुन्न मुरलीमा, बच्चे तिमीले यत्रो समयसम्म ब्राह्मण जीवनमा तिमीले एक पाइ बाबाको यज्ञमा लगाउँछ भने अन्तिम कालमा बाबाले सुखा रोटी खिलाएर पनि तिमीलाई कहिले पनि भूखा रहन दिँदैन। अन्तिम कालसम्म पनि बाबाले तिमीलाई 2 रोटी अवश्य तिम्रो पेट भर्नेछ। यो भगवानको ग्यारेन्टी हो कि होइन? मुरलीमा भगवानले भन्नुभएछ कि छैन? भगवानको ग्यारेन्टी हो। अगर भगवानको कार्यमा तिमीले लगाउँछ भने अन्तिम कालसम्म पनि दुनियाँ भूखा मर्ला, दुनियाँ हाहाकार होला, लेकिन बाबाका यस्ता बच्चा जसले जीवनभरि बाबाको सेवामा लगाए उसलाई बाबाले कहिले पनि भूखा राख्न सक्दैन, भगवानले कहिले पनि भूखा राख्न सक्दैन, होइन? त्यही भएर परमार्थ कार्यमा अगर लगायो भने स्वतः नै सर्व आवश्यकताहरू पूर्ण भइरहन्छ। ज्ञान धनको यति शक्ति हुन्छ, ज्ञान धनमा यति शक्ति हुन्छ जुन अनेक जन्म यो धनले राजाहरूको पनि राजा बनाइदिन्छ अनि धनको शक्ति पनि सजिलै मिल्छ। देखो, ज्ञान धनले अनि अरू धनको शक्ति पनि स्वतः प्राप्त हुन्छ। अच्छा, अब आयो चौथो शक्ति। चौथो कुन शक्ति? सम्बन्धको शक्ति, होइन? यसै प्रकारले सम्बन्धको पनि शक्ति हुन्छ, सम्बन्धमा पनि शक्ति छ। सम्बन्धको शक्तिको प्राप्तिको शुभ इच्छा यसैले हुन्छ किनकि सम्बन्धमा स्नेह हुन्छ। सम्बन्ध किन हुन्छ? किनकि सम्बन्धमा के छ? स्नेह छ, प्यार छ, र त्यही स्नेहले सहयोगको प्राप्ति गराउँछ। यो अलौकिक जीवनमा सम्बन्धको शक्ति डबल रूपमा मिल्छ। थाहा छ डबल सम्बन्धको शक्ति कसरी मिल्छ? डबल सम्बन्धको शक्ति कसरी मिल्छ यो अलौकिक जीवनमा? एउटा बाबाद्वारा सर्व सम्बन्ध, अर्को दैवी परिवारद्वारा सम्बन्ध। बाबाद्वारा जब मैले सर्व सम्बन्ध जोड्छु भने त्यो सर्व सम्बन्धद्वारा सर्व प्राप्ति मलाई मिल्छ, होइन र? सहयोग मिल्छ। सर्व सम्बन्धको रूपबाट बाबाले मलाई सहयोग दिनुहुन्छ, होइन? त बाबाद्वारा सर्व सम्बन्ध, अर्को दैवी परिवारद्वारा सम्बन्ध, त्यसैले डबल सम्बन्ध भयो नि। बाबासँग पनि र आपसमा पनि यसरी सम्बन्धद्वारा सदा निस्वार्थ स्नेह, अविनाशी स्नेह र अविनाशी सहयोग सदा नै प्राप्त
भइरहन्छ। त्यसैले सम्बन्धको शक्ति पनि छ। त्यसैले पनि पिताले बच्चाहरूलाई किन चाहन्छन्? पिताले बच्चालाई किन चाहन्छन्? मलाई बुढेसकालमा होइन, या मलाई यस्तै आपतको बेलामा, विपत्तिको बेलामा मेरो छोराछोरीले मलाई हेरुन्, सहयोग गरून् होइन। सहयोगका आशाले त बच्चा जन्मान्छ, हो कि होइन? त्यही भएर पिताले बच्चाहरूलाई किन चाहन्छन् अथवा बच्चाहरूले पितालाई किन चाहन्छन्? सहयोगको लागि, एक आपसमा सहयोगको लागि। समयमा सहयोग मिलोस्। यो अलौकिक जीवनमा चारै शक्तिहरूको प्राप्ति वरदानको रूपमा र वर्षाको रूपमा छ। जहाँ चारै प्रकारका शक्तिहरू मिल्छन् तिनीहरूको हर समयको स्थिति कस्तो हुन्छ? जसलाई यो चारै प्रकारको शक्ति मिलिरहेको छ, यो शक्तिको अनुभूति गरिरहेको छ भने उनीहरूको स्थिति कस्तो हुन्छ? सदा मास्टर सर्वशक्तिवानको यही स्थितिको सीटमा सदा स्थित हुन्छौ। यसैलाई नै अर्को शब्दमा स्वको राजा वा राजयोगी भनिन्छ होइन। स्वको राजा अर्थात् राजाको जसलाई सर्व अधिकार हुन्छ। राजालाई सबै अधिकार मिल्दैन, उसले जे पनि गर्न सक्छ होइन। त मास्टर सर्वशक्तिवान बन्नु अर्थात् स्वको राजा राजयोगी बन्नु। त्यो राजयोगी, त्यो स्वराजै के हो? जसको पास केही छैन, सर्वशक्तिहरू छैन, जसले प्रयोगै गर्दैन, प्रयोग गर्न जान्दैन, जसको के अरे उसको जति पनि कर्मचारी प्रजाहरूले भनेकै मान्दैन, त्यो राजा के कामको होइन। त्यही भएर राजा, स्वराजा, राजयोगी अर्थात् जसको पास सर्वशक्तिको अधिकार छ। बुझ्यौ? बाबा भन्छ बुझ्यौ? राजाहरूको भण्डार सदा भरपूर रहन्छ। राजयोगी अर्थात् सदा शक्तिहरूको भण्डारले भरपूर रहने। बुझ्यौ? यसलाई भनिन्छ श्रेष्ठ ब्राह्मणको अलौकिक जीवन। सदा मालिक बनेर सर्वशक्तिहरूलाई कार्यमा लगाऊ। यथाशक्तिको सट्टा सदा शक्तिशाली बन। अर्जी गर्नेवाला होइन, बाबालाई अर्जी दिनेवाला होइन। बाबा यस्तो भयो, उस्तो भयो, यो गरिदिनु, ऊ गरिदिनु, यो अर्जी होइन। अर्जी गर्नेवाला होइन, सदा राजी रहनेवाला बन। राजी भनेको सन्तुष्ट, खुश होइन। राजी रहनेवाला बन, अर्जी दिनेवाला होइन। अच्छा, मधुवन आउने मौका त सबैलाई मिलिरहेको छ होइन। मधुवन अहिले त मधुवनै जान पाएको छैन होइन। मधुवन आउने मौका त सबैलाई मिलिरहेको छ नि। प्राप्त भएको यो भाग्यलाई सदा साथमा राख्नु। भाग्य विधातालाई साथमा राख्नु अर्थात् भाग्यलाई साथमा राख्नु हो। भाग्य विधाता बाबा साथमा आउनु माना भाग्यलाई साथमा राख्नु हो। 3 जोन आएका छन्। अलग अलग स्थानका 3 नदीहरू आएर मिसिएका छन्। यसैलाई त्रिवेणीको संगम भनिन्छ। बाप दादाले त वरदाता भएर सबैलाई वरदान दिनुहुन्छ। वरदानलाई कार्यमा लगाउनु यो हरेक माथि निर्भर रहन्छ। सबैलाई समान रूपसित सम्पत्ति दिनुभयो बाबाले बराबर। सबैलाई सर्वशक्तिवान बाबाले बनाइदिनु भएको छ। सर्वशक्ति सौंपिदिनु भएको छ। अब यो शक्तिलाई आफूले कसरी प्रयोग गर्ने, कुन विधिले प्रयोग गर्ने, कति यसको अनुभूति गर्ने, यो त फेरि हरेक आफ्नो आफ्नो माथि छ होइन, निर्भर छ। अच्छा, चारैतिरका सर्व वर्षा र वरदानहरूका अधिकारी श्रेष्ठ आत्माहरूलाई सर्व मास्टर सर्वशक्तिवान श्रेष्ठ आत्माहरूलाई सदा सन्तुष्टताको लहर फैलाउने सन्तुष्ट आत्माहरूलाई सदा परमार्थद्वारा व्यवहारमा सिद्धि प्राप्त गर्ने महान आत्माहरूलाई बाप दादाको स्नेह र शक्ति सम्पन्न याद प्यार एवं नमस्ते। गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। लाइभमा सुनिरहनु हुने सम्पूर्ण बाबाका बच्चाहरूलाई देश विदेशका ब्राह्मण परिवारहरूलाई पनि याद प्यार गुड मर्निङ नमस्ते।
अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। यो छ सर्वको सहयोगबाट सुखमय संसार कार्यक्रमको बारेमा अविक बापदादाको प्रेरणा। त्यति बेला यो कार्यक्रम भएको थियो सारा विश्वभरिमा, हैन? त्यसको लागि बाबाले प्रेरणा दिनुभएको छ। यो विषय यस्तो छ जुन स्वयं सबैले सहयोग दिन तयार हुनेछ। सहयोगले फेरि सम्बन्धमा पनि आउनेछन्, त्यसैले आफै तयार हुनेछ। केवल शुभ भावना, शुभकामना सम्पन्न सेवामा सेवाधारी अगाडि बढ्नुपर्छ। शुभ भावनाको फल प्राप्त नहोस् यस्तो हुनै सक्दैन। सेवाधारीको शुभ भावना, शुभकामनाको धरनी सजिलै फल दिनको लागि निमित्त बन्छ। फल तयार छ, केवल धरनी तयार हुने थोरै ढिलो मात्र हो। फल त फटाफट निस्किन्छ र त्यसको लागि योग्य धरनी चाहिन्छ, हैन? अहिले त्यो धरनी तयार भइरहेको छ। तिमीले धरनीलाई तयार गरौ, फल त अटोमेटिक निस्किन्छ भन्नुहुन्छ बाबा। त्यसो त सेवा सबैको गर्न आवश्यकता छ, तर फेरि पनि जो विशेष सत्ताका छन् तिनीहरू मध्यबाट समीप आएका छैनन्।
चाहे राज्य सत्तावालाको सेवा भएको छ वा धर्म सत्तावालाको सेवा भएको छ, तर सहयोगी बनेर सामुने आउन्, समयमा सहयोगी बनुन्, त्यसको आवश्यकता छ। तिमी धर्म सत्ताको पनि सेवा गरिरहेको छु, राज्य सत्ताको पनि सेवा गरिरहेको छु, तर त्यो सहयोगी बनेर तिमीलाई सहयोग गरून्, समयमा सहयोग गरून्, त्यसको लागि अहिले यो सेवा आवश्यकता छ। त्यसको लागि त शक्तिशाली बाण लगाउनु पर्छ रे। बाण देखिन्छ, शक्तिशाली बाण त्यही हुन्छ जसमा सर्व आत्मालाई सहयोग गर्ने भावना हुन्छ, खुशीको भावना, सद्भाव हुन्छ। यसबाट हरेक कार्य सजिलै सफल हुन्छ। अहिले जुन सेवा गरिरहेका छौ त्यो अलग अलग गरिरहेका छौ। जसरी पहिलाको जमानामा कुनै कार्य गर्न जाँदा सारा परिवारको आशीर्वाद लिएर जान्थे हैन। कुनै काममा जाने भए सबैसित खुट्टा छोएर आशीर्वाद लिएर, सफलताको लागि आशीर्वाद लिएर जान्थ्यो। त्यो आशीर्वादले पनि सजिलो बनाउँथे। त्यसैले वर्तमान सेवामा पनि त्यसलाई जोड्नु पर्नेछ। त्यसैले कुनै पनि कार्य सुरु गर्नुभन्दा पहिला सबैको शुभ भावना र शुभकामना ल्याऊ, सबैको आशीर्वाद ल्याऊ हैन। कुनै पनि काम गर्नुभन्दा पहिला सबैको के लिनु पर्यो? शुभ भावना, शुभकामना ल्याऊ। सबैको सन्तुष्टताको बल भएर तब शक्तिशाली फल निस्किन्छ। अहिले त्यही मेहनत गर्नुपर्ने आवश्यकता छैन। सबै खाली भएका छन्, मेहनत गर्न आवश्यक पर्दैन। फुकिदियो भने उडेर यहाँ आइपुग्छ हैन। यसरी खोक्रो भएका छन्। आजकल त सबैले बुझेका छन् अरू कुनै शक्ति आवश्यक छ जसले कन्ट्रोल गर्न सक्छ। सबै थाकिसकेछ, राजनीतिकदेखि पनि थाकिसकेछ, धर्मदेखि पनि थाकिसकेछ हैन। अरू सत्तादेखि पनि थाकिसकेछन् बिचारा हैन। कुनै पनि शक्ति, कुनै यस्तो अरू यस्तो शक्ति चाहियो जसले सबैलाई कन्ट्रोल गर्न सकोस् हैन। यो त अब सबैले महसुस गरिरहेको छन्। चाहे राज्यलाई होस् चाहे धर्मलाई होस्, भित्रबाट खोजिरहेका छन्। केवल ब्राह्मण आत्माहरूको सेवाको विधिमा अन्तर चाहिन्छ, त्यही मन्त्र बन्छ। अब मन्त्र चलाऊ, सिद्धि हुन्छ। 50 वर्ष त मेहनत गर्यो, कति सेवा गर्यो तिमीले, यो सबै पनि हुनु नै थियो, अनुभवी बन्यो। अब हरेक कार्यमा यही लक्ष्य राख, सर्वको सहयोगद्वारा सफलता। सबैको शुभकामना मिल्न पर्यो नि, सबैको सहयोग मिल्न पर्यो। ब्राह्मणहरूको लागि यो विषय होस्, बाँकी दुनियाँको लागि यो विषय होस् कि सर्वको सहयोगद्वारा सुखमय संसार हैन। अब त तिमीहरू सबैको सिद्धिको प्रत्यक्ष रूप देखिनेछन्। कुनै बिग्रेको कार्य पनि तिम्रो दृष्टिले, तिम्रो सहयोगले सजिलै हल हुनेछ, जसको कारणले भक्तिमा धन्य धन्य भनेर पुकारिरहन्छ। यी सबै सिद्धिहरू पनि तिम्रो सामुने प्रत्यक्ष रूपमा आउनेछन्। कुनै सिद्धिको रीतिले तिमीहरूले भन्दैनौ यस्तो हुन्छ, तर तिम्रो निर्देशनले नै स्वतः सिद्धि प्राप्त गराउनेछन्। तब त प्रजा पनि छिटो छिटो बन्नेछ हैन। सबैतिरबाट निस्केर तिमीहरूतिर आउनेछन्। एक न एक दिन त आउँदैछन्, आइ पनि सक्यो कतिपय हैन। अब यो सिद्धिको पाठ चल्दैछ, तर पहिला यति शक्तिशाली बन जसले गर्दा सिद्धिलाई स्वीकार गर्न नपरोस्, तब प्रत्यक्षता हुनेछ। नत्र सिद्धि दिनेवाला नै सिद्धिमा फस्यो हैन। अब सफलता मिलेछ, सफलतामै आनन्दमै फसिरह्यो भने हैन, फस्यो भने फेरि के गर्ने त? यी सबै कुरा यहीबाट सुरु हुन्छ हैन। तिमीलाई भोलि सफलता मिले, तर त्यो सफलतामा नअट्को, त्यो सिद्धिमा नरमाऊ हैन, सिद्धिमा नअट्को। तर आफ्नो स्वपुरुषार्थ छ नि, तपस्या त छ नि, भन्नुहुन्छ बाबा। बाबाको जुन गाइन्छ कि उहाँ सर्जन पनि हुनुहुन्छ, इन्जिनियर पनि हुनुहुन्छ, वकिल पनि हुनुहुन्छ, न्यायाधीश पनि हुनुहुन्छ है बाबा हैन। बाबा के हुनुहुन्न र? सबै हुनुहुन्छ। यसको यथार्थता सबैले अनुभव गर्नेछन्। तब सबैतिरबाट बुद्धि हटेर एक तरफ जानेछन्। अब त तिम्रो पछाडि भीड लाग्नेवाला छन् रे। अब त तिम्रो पछाडि भीड लाग्नेवाला छन्। बाप दादाले त्यो दृश्य देख्नुहुन्छ। बाप दादाको सामने त छ नि त्यो दृश्य, त्यो होइन, हामीले पो देखेको छैन होइन। र कहिले काहीँ अहिलेको दृश्य हेर्नुहुन्छ, धेरै फरक लाग्छ बाबालाई। अहिले के छ तर औ के हुनेवाला छ, पहिला पछिको दृश्य के छ हैन, तर अहिले के गरिरहेछ त्यो धेरै अलि बाबाले फरक देख्नुहुन्छ। तिमीहरू को हौ यो त बाबाले जान्नु भएको छ नि। धेरै नै अनौठो पाठ हुनु छ अगाडि, आगामी दिनमा वन्डरफुल चमत्कार देख्नेछन् भन्नुहुन्छ बाबा हैन।
यस्तो यस्तो दृश्य देख्नेछन्, धेरै अनौठो पाठ छ जुन तिम्रो बुद्धि र सपनामा पनि छैन। यस्तो पनि पाठ आउनेवाला छ, यस्तो पनि दृश्य हुनेवाला छ हैन, जो अहिले तिमीले सोचेको पनि छैन, सपनामा पनि देखेको छैन। त्यो अनौठो, किनकि बाबालाई त थाहा छ नि आगामी दिनहरूमा के पाठ आउनेवाला छ, के दृश्य हुनेवाला छ हैन, जुन तिम्रो बुद्धि र सपनामा पनि छैन, केवल अलिकति रोकिएको छ बस। जसरी पर्दा कहिले काहीँ थोरै अड्किन्छ नि, पर्दा लगाउने बेलामा कतै अड्किन्छ नि, झण्डा पनि कहिले कसो के हुन्छ, झण्डा तान्ने बेलामा के हुन्छ, झण्डा पनि लहराउँदा कहिले काहीँ अड्किन्छ नि होइन, झण्डा छिटै फरिँदैन नि, अड्किन्छ नि। त्यसै गरी अहिले अलिअलि अड्किएको छ रे होइन, त्यही भएर अहिले प्रत्यक्षताको पर्दा खुलेको छैन, अलिअलि अड्किएको छ। तिमीहरू जो छौ, जस्ता छौ, धेरै महान छौ। अहिले हामीले भले आफ्नो महानतालाई चिनेको छैन, आफ्नो भाग्यलाई चिनेको छैन, खै के हो भन्छन्, तर देख्नु अगाडि हामीले आफ्नो जीवन र भाग्यलाई गर्व गर्नेछौँ। हो धन्य धन्य हामी बाबाका भने होइन, हामी कति भाग्यशाली रहेछौँ। तब आफ्नो भाग्यलाई जान्नेछौ, चिन्नेछौ, गर्व गर्नेछौ। अहिले त त्यो पर्दामा छ। बाबा भन्नुहुन्छ धेरै महान छौ। जब तिम्रो विशेषता प्रत्यक्ष हुन्छ तब त इष्ट बन्ने छौ। अन्तमा भक्तमाला पनि प्रत्यक्ष हुन्छ नि। तर पहिला ठाकुर, बाबाले हामीलाई ठाकुर भन्नुहुन्छ होइन, ठाकुर सजिएर तयार त हुन्। अहिले त मेकअपै पुरा भएको छैन, सिंगारै पुरा भएको छैन, सजिएको छैन, त मैले पर्दा कसरी खोल्ने त? पुरा सजिएको हुन पर्यो तब त बाबाले पर्दा खोल्नुहुन्छ, तब विनाशको प्रत्यक्षताको पर्दा खुल्ने छ होइन। पहिला ठाकुरहरू त सजिउन् होइन, ठाकुर सजिएर तयार हुन् तब बल्ल भक्तहरू आउनेछ, बल्ल ढोगा खुल्नेछ। अहिले त श्रृंगार गर्दैछौ, सजिरहेको छौ, पुरा सजिएको छैनौ। कहिले सजिन्छ भन्नुहुन्छ नि बाबा, कहिले तयार हुन्छ, छिटो छिटो तयार हौ, किनकि अब पर्दा खुल्न बाँकी छ। अच्छा, ओम शान्ति। आजको वरदान, स्वयंको आरामलाई पनि त्याग गरेर सेवा गर्ने सदा सन्तुष्ट सदा हर्षित भव। स्वयंको आरामलाई पनि त्याग गरेर सेवा गर्ने सदा सन्तुष्ट सदा हर्षित भव। विस्तार छ, सेवाधारीले स्वयंको रात दिनको आरामलाई पनि त्याग गर्छ रे। सेवाधारीले स्वयंको रात दिनको आरामलाई पनि त्याग गर्छन् र सेवामा नै आराम महसुस गर्छन्। उनीहरूको सम्पर्कमा रहनेहरू वा सम्बन्धमा आउनेहरूले समीपताको यस्तो अनुभव गर्छन् मानौ शीतलता वा शक्ति र शान्तिको झरनाको नजिक बसेका छौ। तिमी श्रेष्ठ चरित्रवान सेवाधारीले कामधेनु बनेर, सदा कालको लागि सर्वको मनोकामना पूर्ण गरिदिन्छौ। यस्ता सेवाधारीलाई सदा हर्षित र सदा सन्तुष्ट रहने वरदान स्वतः मिल्छ। स्लोगन, ज्ञान स्वरूप बन्नको लागि ज्ञान स्वरूप, आज बाबाले भने ज्ञान धन जो छ यो सबैभन्दा ठूलो धन हो, राजा हो ज्ञान धन। ज्ञान स्वरूप बन्नको लागि हर समय पढाइमा ध्यान देऊ। अब ज्ञान धन पनि तब जब हुन्छ जब पढाइ पढ्छौ। पढाइ पढ्दैन भने, चिन्तनै मनन गर्दैन भने कसरी त्यो धन जमा हुन्छ, कसरी ज्ञान स्वरूप बन्ने होइन। ज्ञान स्वरूप बन्नको लागि हर समय पढाइमा ध्यान देऊ। बाबा र पढाइसँग प्यार, बाबा र पढाइसँग समान प्यार होस्। बाबा बाबा भन्छन् तर मुरली कहिले पनि पढ्दैन, त त्यो के प्यार भयो त के होइन। बाबासँग प्यार माना मुरलीसँग प्यार, मुरलीसँग प्यार माना बाबासँग प्यार, दुवैसँग प्यार समान होस् होइन। बाबा र पढाइसँग समान प्यार होस्। ज्ञान स्वरूप बन्नको लागि हर समय पढाइमा ध्यान देऊ। बाबा र पढाइसँग समान प्यार होस्। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाले हामीलाई चारै शक्तिको वर्णन गर्नुभयो। त्यो शक्तिलाई हामीले कसरी प्रयोग गर्ने, कुन विधिले प्रयोग गर्ने, त्यो तरिका पनि बाबाले हामीलाई बताउनु भयो होइन। ओम शान्ति।